नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई हाम्रो आइटी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले लोकसेवा आयोगको तयारी कक्षामा छौँ र मैले चाहिँ तपाईँहरूलाई लोकसेवा आयोगको कुनै पनि तहमा सोधिने आइक्यू भन्ने पोर्सनको नन भर्बल रिजनिङको प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने कुरा सिकाउँदैछु। र हामीले योभन्दा अगाडिदेखि चाहिँ यो एनालाइटिकल रिजनिङ भन्ने टपिक सुरु गरेको थियौँ र मैले चाहिँ तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ नम्बर अफ स्ट्रेट लाइन्स चाहिँ काउन्ट गर्न सिकाएको थिएँ। र आज हामी एउटा नयाँ टपिकमा छिर्दैछौँ। टपिकको नाम छ नम्बर अफ ट्राइएङ्गल्स। नम्बर अफ ट्राइएङ्गल्स हामीसँग विभिन्न भेराइटीको क्वेसनहरू हुन्छ नम्बर अफ ट्राइएङ्गल्समा। र आज मैले त्यो मध्येको पनि एउटा भेराइटीको चाहिँ समातेको छु है। ट्राइएङ्गल्स अन्डर ट्राइएङ्गल्स भनेको ट्राइएङ्गलभित्र कतिवटा ट्राइएङ्गल छ काउन्ट गर्ने, ट्राइएङ्गलभित्र कतिवटा ट्राइएङ्गल छ त्यो कुरालाई काउन्ट गर्ने है। पछि स्क्वायरभित्र कतिवटा ट्राइएङ्गल छ भन्नेतिर जान्छौँ अथवा कुनै अरू फिगरभित्र कतिवटा ट्राइएङ्गल छ भन्ने कुरातिर जान्छौँ। आज चाहिँ हामी यो हेर्छौँ, नम्बर अफ ट्राइएङ्गल्स काउन्ट गर्ने हो। यसको लागि चाहिँ ट्रिकैहरू हुन्छ, ट्रिक हुन्छ नर्मल होइन, त्यही ट्रिकहरू फलो गर्ने हो। हेर्नुहोस् है, ट्राइएङ्गलको तलपट्टिको भागलाई अथवा एउटा कुनै साइडलाई तपाईँहरूले बेस भनेर लिन सक्नुहुन्छ। यसलाई चाहिँ बेस भनेर लिन सक्नुहुन्छ। बेस भयो, ट्राइएङ्गल भनेको त्रिभुज, तीनटा कोण हुन्छ होइन। अब यो कुराहरू जान्नुभयो भने तपाईँहरूलाई म यस्तो खालको चाहिँ प्याटर्नमा दिएको क्वेसनको कसरी सल्भ गर्ने भन्ने कुरा देखाउँछु है। नर्मल्ली हामीले कसरी काउन्ट गरिन्छ, हामीले काउन्ट गऱ्यौँ भने के भन्छौँ, एउटा दुईटा तिनटा होइन, अथवा एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा यसरी सल्भ गर्छौँ। यहाँ तिनटा यहाँ छवटा होइन। अब यसरी अब यो दुईटा तिनटामा त ठिकै होला, ल दिमागले भ्याउला पनि। यसरी धेरै दियो भने होइन, यो बेलामा त अब काउन्ट गर्न त सकिँदैन। त्यस्तो केसमा के गर्ने भन्ने कुरा चाहिँ म देखाउँछु है। यस्तो केसमा चाहिँ पहिला सुरुमा ल यो एउटावाला पनि देखाएँ। यहाँनिर कतिवटा छ बेस एउटा छ भने यहाँ एउटा मात्र ट्राइएङ्गल है। अब यहाँनिर एउटा बेस दुईटा बेस, हामीसँग दुईटा बेस छ भने 2 + 2 भन्दा एक सानो कति हुन्छ, 1 + 0, 0सम्म पुर्याउनुहोस्। मैले यो 0 किन राखेको, यो कन्फ्युज नहोस्, हजुरहरूलाई कन्फ्युजन नहोस् भनेर 0सम्म पुर्याएको है। होइन भने जेनरली हामीले यसलाई 1सम्म मात्रै लेखिन्छ। +0 गर्दाखेरि चाहिँ हामी ठ्याक्क अब जतिवटा बेस भयो त्यसबाट 0सम्म पुग्ने भन्ने एउटा कन्सेप्ट बस्न सक्छ नि त होइन। 0सम्म पुर्याउने हो यसलाई भन्ने एउटा घटाउँदै 0सम्म पुर्याउने भन्ने एउटा कन्सेप्ट बस्छ नि त दिमागमा, त्यही भएर राखेको है। 3 भयो। अब यसमा एउटा दुईटा तिनटा बेस छ है। तिनटा एउटै लाइनमा भएको तिनटा बेस हो है। फेरि यो चाहिँ फेरि अब यो यस्तो छुट्टै बेसमा भएको होइन, एउटै बेसमा भएको तिनटा छ हामीसँग है। तिनटा छ भनेदेखि यो भनेको कस्तो हुने भयो त, तिनटा + दुईटा + एउटा भनेको 2 5 6। अब यसमा हेर्नुहोस्, एउटा दुईटा तिनटा चारवटा, 4 + 3 + 2 + 1 + 0 पनि गर्न सक्नुहुन्छ, नगर्दा पनि फरक पर्दैन। यो भनेको कति भयो, 4 3 7 2 9 1 10। अब यसमा एउटा दुईटा तिनटा चारवटा पाँचवटा छ भने 15, सकियो, इजी होइन। अब यस्तै गरेर तपाईँहरूलाई अब 6वटा 7वटा 8वटा 9वटासम्म भएको देला रे। यस्तो केसमा पनि तपाईँहरूले अब यो प्रब्लमलाई हल गर्न चाहिँ सक्नु पर्यो। एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा 7वटा 8वटा 9वटा 10वटा यसरी देला रे। यस्तो भयो भने पनि कतिवटा काउन्ट गर्ने, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा 7वटा 8वटा 9वटा 10वटा 11वटा भएछ। अझै 11वटा भयो भने 11 + 10 + 9 + यतापट्टि 45 हुन्छ, यो भनेको 56 हुन्छ। 56 नै हुन्छ है। हो यही हो, सकियो है। यसरी चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। यो भनेको एउटा जेनरल ट्रिक हो र यो प्राय गरेर बजारमा धेरै यही नै ट्रिक युज गरिरहेको हुन्छ। यो सजिलो पनि छ होइन। यही तरिकाले चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अब हामी अर्को हेर्छौँ। यो भनेको 10 सम्म भनेको 55 हुन्छ, 9 सम्म 45, 10 55 55 65 65 65
76 चाहिँ हुन्छ होला है, होइन 65 66 चाहिँ हुन्छ, 66 चाहिँ हुन्छ है। ल यो भयो। अब यस पछाडि यो प्याटर्न सकिसके पछाडि हामी अर्को प्याटर्नमा जान्छौँ। अर्को प्याटर्न भनेको यस्तो प्याटर्न छ, यहाँ केही अलिकति भिन्नता छ त्यहाँभन्दा। हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँहरूले आफूले खोतल्नु पर्ने हुन्छ। विभाजन गरिएको छ, हाम्रो पहिलाको वाला पार्ट पनि छ यसमा, हामीले अगाडि पढेको प्याटर्न पनि छ। यतिले चाहिँ अगाडिको प्याटर्न फलो गर्छ भने यहाँनिर एउटा एक्स्ट्रा लाइन पनि थपिएको छ। हेर्नुहोस् है, पहिलाको प्याटर्न फलो गर्नेको लागि एउटा बेस दुईटा बेस भयो, दुईटा बेसको लागि 2 + 1 है। अब यहाँनिर यति ट्रायङ्गल चाहिँ नयाँ थपेको हो नि है, नयाँ हो नि यो भने पछाडि यो नयाँको लागि +1 गर्ने कतिवटा भयो, 4वटा भयो। ल फ्रीली काउन्ट गरौँ त एकचोटि 4वटा छ कि छैन। ल फ्रीली काउन्ट गरौँ है, एउटा दुईटा तीनटा चारवटा, ठिकै छ होइन, 4वटा भयो नि। ल ठिक छ, अब अर्कोमा जाऊँ। अर्कोमा पहिला कमन बेस एउटै बेस भएकोलाई काउन्ट गर्ने, एउटा दुईटा तीनटा। यो अगाडिको प्याटर्न फलो गर्यो यसले है, यो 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 र यो, यसले अगाडिको प्याटर्न फलो गर्यो र यहाँ तीनटा बेस रहेछ भनेपछि तीनटाको लागि हामीले के गर्ने भयौँ, 3 + 2 + 1, यो पहिलाको प्याटर्न। अब नयाँ कुरा के थपेको छ, यहाँ एउटा थपेको छ, यहाँ अर्को थपेको छ, यहाँ अर्को थपेको छ है, भनेपछि तीनटा अझै एक्स्ट्रा थपियो। तीनटा भनेको 3 × 9 भयो है। ल यो भयो। अब हेर्नुहोस्, अब अझै अर्को प्याटर्नमा पुग्यौँ हामी। पहिला सुरुमा यतिले पहिलाको प्याटर्न फलो गरेको छ, तीनटा बेस छ, 1 2 3, तीनटाको लागि 6 आयो है, 6 आयो, 6 आउँछ, 6 आयो है। अब हाम्रो यहाँनिर अझै अर्को छ, अर्कोले पनि पहिलाको प्याटर्न फलो गरिरहेको छ, यतिले पनि कमन बेस छ भन्नाले एउटै बेसमा छरिएको छ, एउटा दुईटा तीनटा त यसले पनि दिइरहेको छ भनेपछि यसलाई पनि काउन्ट गर्नु पर्यो। कति भयो, फेरि 6 जोडियो गर्दा 6 × 6 = 12। ल यहाँ जाउँ। अब यहाँको लागि हेर्नु पर्दाखेरि के छ त, पहिला सुरुमा हामी हेर्छौँ ठुलोवाला ट्रायङ्गल। ठुलोवाला ट्रायङ्गलले अगाडिको प्याटर्न फलो गरिरहेको छ र एउटा दुईटा तीनटा बेस छ, तीनटाको लागि 6वटा आयो है। त्यस पछाडि यहाँनिर अझै अर्कोवाला ट्रायङ्गल छ, अर्कोवाला ट्रायङ्गल भनेको यो ट्रायङ्गलले पनि त्यो अगाडिको त फलो गरिरहेको छ हो। यसको लागि हेर्नु पर्दा एउटा बेस दुईटा बेस तीनटा बेस 4वटा बेस भनेपछि 4वटा बेसको लागि 6 × 4 = 10 भनेपछि टोटलमा कति आयो, 16 आयो। 16वटा चाहिँ हुने रहेछ है। ल 16वटा भयो है। अब यसमा जाउँ। यसमा पनि त्यस्तै छ, ठ्याक्कै सजिलो कुराहरू छ के, तपाईँहरू कन्फ्युज हुने त यसमा ठाउँ नै छैन। यो ठुलो ट्रायङ्गलले अगाडिको प्याटर्न फलो गरेको छ, एउटा बेस दुईटा बेस तीनटा बेस 4वटा बेस, 4वटा बेसको लागि 10 हुन्छ सिधै। यो चाहिँ अब तपाईँहरूले घोक्दा सजिलो छ कि होइन, घोक्दाखेरि पनि आउँछ यो, अब सकियो कि ठ्याक्क। अब तपाईँहरूले एउटा कुरा चाहिँ के गर्नु पर्यो भन्दा यसको लागि अन्त पनि आइक्यूको लागि भन्छु म त, अझै आइक्यूको लागि के कुरा चाहिँ तपाईँहरूले याद नै गर्नु पर्यो, 1 को 1, 2 को 3, 3 को 6, 4 को 10, 5 को 15, 6 को 21, 7 को 28, 8 को 36, 9 को 45, 9 को 45, 10 को 55, यति याद गर्नु पर्यो एउटा। यो चाहिँ साइन छ कि धेरै ठाउँमा। त्यस पछाडि अर्को 1 को 1, 2 को 2, 3 को 6, 4, 4 को 24, 5 को 120, 6 को 720, 7 को 5040, 5040, 5040, 8 को लागि 4037499 भने पछाडि 20, अनि 9 को लागि 362880, अनि 10 को लागि 362880। ल यो कुरा ख्याल गर्नु पर्यो। मैले यहाँ के बनाउँदैछु भन्दा 1, यो 1 भनेको यो एडिसन वाला हो, 1 + 0,
यो भनेको 2 + 1 + 0, यो भनेको 3 + 2 + 1 + 0, यो भनेको 4 + 3 + 2 + 1 + 0, यो भनेको 5 + 4 + 3 + 2 + 1 + 0, यो भनेको 6 + 5 + 4 + 3 + 2 + 1 + 0। यो घोक्दा नि हुन्छ यो कुराहरू तपाईहरुले है। यो त्यसै नै गएको। यो भनेको 1 टाइम्स, यो भनेको अब 1 फ्याक्टोरियल भन्छ यसलाई, 1 नै भइहाल्यो, यो 0 सम्म जाँदैन है। र 0 फ्याक्टोरियल भनेको 1 हुन्छ, यो कुरा नि ख्याल गर्ने। अनि यो भनेको 2 टाइम्स 1, 2 फ्याक्टोरियल भन्छ यसलाई। 3 फ्याक्टोरियल भनेको 3 टाइम्स 2 टाइम्स 1, 4 फ्याक्टोरियल भनेको 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1, 5 फ्याक्टोरियल भनेको 5 टाइम्स 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1 है। यो चाहिँ त्यसरी नै यहाँनिर 10 टाइम्स 9 टाइम्स यस्तै हुँदै जाने हो। यो फ्याक्टोरियलवाला केस हो है। ल यतापट्टि यो समको लागि, यो समको यो प्रडक्टको है, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। यो यहाँ अहिले सान्दर्भिक भएर मैले झ्याप्पै याद आयो भनिदिइहालेँ है। ल अब यसमा जाउँ। यसमा 4वटा आएको थियो, 1 2 3 4वटा, 4वटाको 10 आएको रहेछ। त्यस पछाडि अब हामी जाउँ यो वालाको लागि। यो वालाको लागि 1 2 बेस प्लस यो 2 बेसवालाको लागि कति चाहियो? 2 भने पछाडि 3 चाहियो, प्लस अब अर्कोको लागि जाउँ। यो वाला भागको लागि, यसको लागि 1 2 बेस भने पछाडि यसको लागि नि 3 3 3 6 16 आयो एन्सर है। ल अब अर्कोमा जाउँ। अर्कोमा के छ? ल यसको लागि है, यसको लागि हेर्नु पर्दाखेरि तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दा त्यसरी घुमाएर लगाऊ कि त्यसरी लगाऊ? त्यसरी लाग्दा नि हुन्छ। यहाँनिर मैले एउटा कुरा लिंक गराउन खोजेको छु, जुन क्वेशन तलपट्टि आउँछ त्यसलाई लिंक गराउनको लागि मैले यो राखेको हो है। ल पहिला सुरुमा यो ठुलो ट्रायंगलबाट 1 2 3 4 5वटा बेस, 5 भनेको कति हो? 15 हो। ल 15 यसबाट आयो है, 15 यहाँबाट आयो। त्यस पछाडि तपाईहरुले यसलाई मात्र लिनुहोस् अहिले, यति दुईटालाई। यसबाट कति आयो? 3 आयो। यतिलाई लिनुहोस्, कति आयो? 3 आयो। यहाँ एउटा ट्रायंगल अनि यहाँ यो दुईटा ट्रायंगल भन्छ +2 यहाँबाट पनि आयो। भनेको 16 21 21 2 23 चाहिँ एन्सर आयो है। ल अब यसको क्वेशन चाहिँ खासमा कहाँनिर आएको थियो भन्दा यहाँनिर आएको थियो। यो मैले यहाँ बीचमा एउटा प्याटर्न देखाएँ नि, हो यो कुरा चाहिँ यहाँनिर आएको थियो, यहाँनिर आउनेवाला छ भनेर हैन। अब यो कुरा चाहिँ हामी यहाँनिर बुझ्छौँ है। यहाँनिर यस्तो खालको छ, यस्तो खालको दियो र नम्बर अफ ट्रायंगल सोध्यो भने तपाईहरुले केही गर्नु पर्दैन, केही नै गर्नु पर्दैन, एकदम सजिलो छ। हेर्नुस् है, यसको लागि काउन्ट गर्ने, होराइजन्टल लाइनहरु काउन्ट गर्ने। 1 2 3 4 5वटा, 5 यो हाम्रो एन्सर। जतिवटा भयो त्यति नै हुन्छ है, 5 भयो है। हेर्नुस् काउन्ट पनि गर्दा हुन्छ। 1 2 3 4वटा 5वटा, 5वटा भयो नि हैन। अब भन्छ यसरी पनि दिन सक्छ, यसमा पनि कुरा त्यही हो, होराइजन्टल लाइनहरु काउन्ट गर्ने। 1 2 3 4वटा भनेको अब यसलाई बेस बनाएर हेर्ने, यो बेस बनाएर हेर्ने। होराइजन्टल त छैन, यो स्ल्यान्टेड छ भए पनि हैन। ल अब यसमा 1 2 3 4 5, 5वटा ट्रायंगल छ यसमा। यसरी ठ्याक सल्भ गर्न सकिन्छ, सजिलो कुराहरु छ है। ल अब अर्को पनि एउटा प्याटर्न चाहिँ हुन्छ, त्यो प्याटर्नको बारेमा पनि बताइदिन्छु। बीचमा तानेको वाला प्याटर्न, अर्को ठुलो प्याटर्न चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौं। त्यो चाहिँ क्वेशन त जसरी बनाएर पनि सोध्न पाइयो नि त हैन। अब हामी चाहिँ सबैको लागि तयारी हुनुपर्छ है। र खासै अब त्यो कमन क्वेशनहरु हुन्छ एउटा प्याटर्नमा, त्यो क्वेशनहरु फलो गर्दा पनि हुन्छ।
तर आफ्नो जेनरल नलेजको लागि पनि नयाँ नयाँ प्याटर्नहरू पनि आफैले बनाएर आफै ट्राई गर्दा पनि खासै फरक पर्दैन है। ल यस्तो खालको प्याटर्न पनि हुन्छ एउटा, यसलाई पनि हेरिहालौँ। यस्तो भयो भने अब सुरुमा तपाईहरुले के गर्न सक्नुहुन्छ, बेस काउन्ट गर्ने हो। बेस काउन्ट गर्दा ठ्याक्क अब यतापट्टि बेस बनाउनु पर्यो यसको लागि, किनकि यहाँनेर पोइन्ट छ र यहाँनेर एउटा दुईटा बेस दुईटा बेस दुईटा बेस भनेपछि यहाँनेर कतिवटा बेस भयो हेर्नुहोस् है। फर्स्टको यो दुईटाले कति दियो 3 दियो, यो दुईटाले 3 दियो, यो दुईटाले 3 दियो, 3 त्यहाँ ए 3 त्यहाँ कति भयो 3 3 6 3 9 9 वटा भयो। अब यसमा हेर्नुहोस्, यसमा पनि एउटा बेस दुईटा बेस तीनटा दियो, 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 3 3 12 हो। ल 1 2 3 3 भनेपछि यसले कति दियो 6 दियो, 3 6 3 6 6 6 सकियो। कति हो त्यो काउन्ट गर्नुहोस्, 1 2 3 4 1 2 2 3 4 1 2 3 4 4 10 10 10 30 दियो है। ल यसरी तपाईहरुले यो खालको पनि एउटा प्याटर्न छ भने, यस्तो खालको देख्नुभयो भने यसलाई पनि सल्भ गर्न सक्नुहुन्छ, सजिलो कुरा भयो हैन। ल आज हामी यति नै गर्ने। अब यो भन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईहरुलाई अझै नयाँ खालको क्वेशनहरु लिएर आउने छु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई चाहिँ बिदा दिनु होला। लोकसेवा आयोगको तयारी मजाले गर्नुहोस्, नाम निकाल्नुपर्छ है। ल यति भन्दै बिदा माग्छु, धन्यवाद।